सबैलाई प्रेमले अभिवादन। सधैँको सबैको यथार्थ स्थायी स्वरूप हो अखण्ड सुख, आनन्दै आनन्द, जो श्री पशुपतिनाथ रहिरहनु भएको छ। पशुपतिनाथ जसरी आनन्दै आनन्दमा सधैँ एकनाशले सनातन रूपले जो रहिरहनु भएको छ, त्यही अनुसार संसारका हामी सबै पनि यथार्थ जानेर रहिरहन सक्छौँ। तर हामी पशुपतिनाथबाट झरेर पशुपतिमा, पशुपतिबाट पनि झरेर पशु स्तरमा अर्थात् प्राणी स्तरमा आएको हुनाले हामीलाई अखण्ड सुख आनन्दै आनन्दको बदला दुःखै दुःख, चिन्तै चिन्ता, डरै डर, अनि कता कति वैषयिक सुख, यस्तो अनुभवमा हाम्रो समय बितिराखेको छ प्राय। हुनाले यो अवसरमा अर्थात् मानिसको चोला पाएको बेलामा हामीले यसलाई गम्भीर विषय, अति संवेदनशील विषय, अत्यन्त आवश्यक विषय, अत्यन्तै सुन्दर सत्य विषय जानेर यसमा हामीले विशेष ध्यान दियौँ भने संसारी हामी सबैलाई पशुपतिनाथको स्तरमा अर्थात् अखण्ड सुख आनन्दै आनन्दमा सदाकालीन रहिरहनु निश्चित रूपमा सम्भव छ। यसको लागि प्रकाण्ड ज्ञानी अष्टावक्रको यो प्रथम प्रकरणको 19 र 20 श्लोकको आधारमा यो अखण्ड सुख आनन्दै आनन्द सबैको यथार्थ स्वरूप हो भन्ने सन्दर्भमा पुष्टाई गर्ने प्रयत्न अहिले हुनेछ। 19 श्लोकमा के भन्नुहुन्छ भने, जस्तो उदाहरणमा ऐनामा, ऐनामा नै सिसा, ऐनामा हामीले हेर्दा, आफ्नो मुख हेर्दा ऐनाभित्र पनि देख्छौँ र ऐनादेखि बाहिर जो सक्कली आफू हो त्यो मुख पनि दुवैलाई हामी सबैले देख्न सजिलै सक्छौँ। ठिक त्यस्तै हामीले यो तत्त्वज्ञानको उपदेशलाई लिएर, तत्त्वज्ञान भनेको यथार्थ ज्ञान, यो यथार्थ ज्ञानलाई अद्वैत ज्ञान पनि भनिन्छ, द्वैत रहित ज्ञान, अर्थात् विभिन्न थरी देखिन्छ, विभिन्न रूपमा व्यवहार हुन्छ, संसारमा धेरै प्रकारसँग हाम्रो सम्बन्ध हुन्छ, तर वास्तवमा यहाँ एउटै छ, यहाँ दुईटा छैन। जस्तो दृष्टान्तमा सुनका ढिक्काबाट अनेक गहनाहरू बने तापनि, विभिन्न नाम विभिन्न रूपहरू भए तापनि, र त्यो देख्दाको बेला व्यवहारमा अलग अलग भन्ने भए तापनि, त्यो यथार्थमा ती सबै गहनाहरूको स्वरूप एउटै सुन हो। सुनदेखि वास्तवमा ती गहनाहरू भिन्न होइनन्, जति पनि गहनाहरू छन् ती एक सुनदेखि अभिन्न हुन्, अभेद हुन्। त्यसै गरी नै यो संसारमा जे जति देखिएका छन् सुनका गहनाहरू जस्तै, त्यस्तै यो सर्वात्मामा, एक सर्वात्मामा विभिन्न यो देखिएको हो र अलग अलग रूपमा जस्तो हामीलाई अनुभव भइराखेको छ यथार्थ ज्ञानको कमीले।
तर यो एक ज्ञानको अभ्यासले अर्थात् अद्वैत ज्ञान भेद रहित अभेद ज्ञानको आधारमा हामीले हेर्यौँ भने हामीले एकमात्र आत्मालाई पाउन सक्छौँ र हाम्रो यथार्थ अखण्ड सुख आनन्दै आनन्द पाउन सक्ने सूत्र बाटो अर्थात् उपाय पनि यही अभेद ज्ञान नै हो। जस्तो ऐनामा हेर्दाखेरि ऐनाभित्रको मुख र ऐना बाहिरको जो सक्कली मुख छ यो दुइटै मुख चाहिँ नि वास्तवमा एउटै हो, यद्यपि दुईटा देखिए तापनि एउटै हो। र सक्कली मुख आफूमा जो हातले छोएर भेटिन्छ जो आफूसँग छ त्यो सक्कली भयो, ऐनाभित्रको जो छ त्यो चाहिँ नि प्रतिबिम्ब अर्थात् छाया रूपले। तर यहाँ के भइराखेको छ भनेदेखि ऐनामा देखिएको चाहिँ सक्कली हुन गइराखेको छ, जो ऐनादेखि बाहिर जो सक्कली हो त्यसपट्टि पछि मात्रै ध्यान गर्छौँ हामीले, पहिला त ऐनामा देखिएकोलाई नि यथार्थ मान्छौँ। तर वास्तवमा के हो भने यथार्थ त आफ्नो मुख हो, ऐनाको माध्यमबाट देखियो। त्यस्तै गरी चाहिँ नि हामीले यो शास्त्रबाट तत्त्व ज्ञानको उपदेशको माध्यमबाट हामीले यथार्थ रूपमा अनुभव गर्न सक्छौँ। तत्त्व ज्ञान बिना स्वयं अनुभव गर्न सकिने हुँदैन, जस्तो ऐना बिना आफ्नो अनुहारलाई कसैले पनि जान्न सक्दैन। आफ्नो अनुहार कस्तो छ भनेर जान्नलाई ऐनाको सहारा लिनै पर्ने हुन्छ। त्यस्तै गरी तत्त्व ज्ञानको उपदेशको सहारा हामीले लिएपछि हामीले आफ्नो यथार्थ स्वरूपलाई जान्न भेटाउन अनुभव गर्न र विश्वास प्राप्त गर्न सक्छौँ र त्यही अनुसार हामीहरू लागिरहन निरन्तर सक्छौँ। अब यो चाहिँ नि तत्त्व ज्ञान भनेको यथार्थ ज्ञान, त्यो यथार्थ ज्ञानको उपदेशले त्यसको परिणाममा के हुन्छ भने आफूलाई एक केवल आत्मा रूपले अनुभव हुन जान्छ। आत्मा रूपले जो परमात्मा हो, आत्मा र परमात्मा अभिन्न भएको हुनाले आत्मामा प्रवेश पूर्वक परमात्मामा परिणति पूर्वक परमात्मा रूपले जो थिति हुन्छ त्यो थितिको बेला निश्चित रूपमा अखण्ड सुख आनन्दै आनन्द सधैँ स्वतः अनुभव गरिरहनु सबैलाई सम्भव हुन्छ। भनिकन यसरी 19 श्लोकमा यसरी चाहिँ बताइएको छ, जस्तो त्यो ऐनामा देखिएको अगाडिको र जो पछाडिको जो वास्तवमा एउटै हो, त्यस्तै गरी हामी ज्ञान भइसकेपछि आत्मज्ञानको राम्ररी ज्ञान भइसकेपछि हृदयमा सबैको हृदयमा केवल आनन्दै आनन्दको अनुभव हुन्छ भने अनि बाहिर पनि आनन्दै आनन्दको अनुभव भइराखेको हुन्छ, किनभने एक दृष्टि भइराखेको हुनाले, एक तत्त्वको दृष्टिकोण भइराखेको हुनाले, केवल परमात्माको अनुभव भइराखेको हुनाले परमात्मा मात्रको अनुभवमा आफ्नो शरीरभित्र हृदयमा र शरीर बाहिरको दृष्टि हो त्यो एउटै प्रकारको हुन्छ, त्यो चाहिँ नि परमात्मा रूपले आनन्दै आनन्दको रूपमा यसरी 19 श्लोकमा पुष्टि गरिएको छ। ऐनामा यो अनुहार जस्तो अगाडि देखिएको र जो आफ्नो छ जो एउटै हो, त्यस्तै गरी हृदयमा र जो बाहिर जो देखिन्छ त्यो एउटै परमात्मा रूपले आनन्दै आनन्दको अनुभव भइराखेको हुन्छ भने विश्लोकमा के बताउनुहुन्छ भने प्रकाण्ड ज्ञानी अष्टावक्रले भएको वस्तु एक ब्रह्म मात्रै हो, ब्रह्म भनेको परमात्मा अर्थात् आत्मा, यसलाई शिव पनि भनिन्छ, ब्रह्म र शिव अभिन्न शब्द हो र ब्रह्म र ब्रह्मामा चाहिँ फरक हुन्छ। ब्रह्मा भनेको अब संसार सम्बन्धित हो, सङ्कल्प संसारको सङ्कल्प गरेर संसारको अभिमानी भएर रहिराख्ने जो चाहिँ नि सृष्टि र प्रलयमा प्रभावित हो,
त्यो प्रसङ्ग अहिले होइन, अहिले चाहिँ ब्रह्मको, ब्रह्माको पनि अधिष्ठान अर्थात् आधार हो ब्रह्म। हुनाले ब्रह्म भन्नु, शिव भन्नु, परमात्मा भन्नु, एक अद्वितीय आत्मा भन्नु वास्तवमा एउटै हो। अब यो जो छ ब्रह्म, जस्तो दृष्टान्तमा के भने, अब आकाश त एउटै छ, आकाश दुईवटा त छैन, एउटै आकाश हो, तर अब त्यो आकाश एउटै आकाश छ नि, जस्तो गाग्रो छ, भुइँमा गाग्रो छ भने गाग्रो बन्नुको अगाडि त एउटै आकाश थियो, गाग्रो बनिसकेपछि के भयो भन्दाखेरि गाग्रो भित्र पनि आकाश रह्यो र गाग्रो बाहिर पनि आकाश, यसरी यसरी दुईवटा आकाश त्यो गाग्रोको कारणले हुन जान्छ। यद्यपि आकाश अर्थात् महाकाश एउटै हो, तर गाग्रो बन्नुको कारणले गाग्रो भित्रमा गाग्रोको आकारमा गाग्रोको रूपमा आकाश भित्र खाली ठाउँलाई आकाश भनिन्छ छ भने त्यसको बाहिर पनि आकाश छ, यसरी गाग्रोको बाहिर र भित्र आकाश छ। तर वास्तवमा त्यो आकाश त एउटै हो, गाग्रो भित्रको आकाश र गाग्रो बाहिरको आकाश त एउटै हो। ठिक त्यस्तै ब्रह्म जो चैतन्य वस्तु हो, जो परमात्मा स्वरूप हो, त्यो सबै प्राणीको भित्र र बाहिर रहेको छ। जति पनि संसारमा प्राणीहरू छौँ ती सबैको भित्र त्यो ब्रह्म वस्तु रहेको छ र सबैको बाहिर पनि रहेको छ। अर्थात् जस्तो गाग्रोको भित्र र बाहिर आकाश छ, त्यस्तै हरेकको, हरेक प्राणीको भित्र र बाहिर सर्वव्यापक रूपले एक ब्रह्म रहिराखेको छ। यसरी वास्तवमा के हो भन्दाखेरि एक ब्रह्म मात्रै हो, नजान्नुबाट अनेक अनेकको कारणले यो चाहिँ नि सृष्टि प्रलय जन्म मृत्यु आदि आदि खडा भइकन यो दुःख चिन्ता डर आदि चाहिँ नि यस्तो यो परम्परा चाहिँ रहिराखेको। तर वास्तवमा के छ भने यथार्थमा एक ब्रह्म मात्रै हो, अनि प्राणीहरू खडा भए पनि भित्र बाहिर ब्रह्म नै व्याप्त छ। जस्तो अरे गाग्रोको भित्र र बाहिर एक आकाश नै विद्यमान छ, र त्यसैको दृष्टान्तमा यो हाम्रो भित्र हृदयभित्र र यो शरीर बाहिर अर्थात् शरीरभित्र र शरीर बाहिर एक ब्रह्मको मात्रै विद्यमानता छ। यसरी यथार्थमा के आउँछ भने 19 श्लोकमा पनि तत्त्वज्ञानको उपदेशले वास्तवमा एक परमेश्वर सच्चिदानन्द मात्रैको अनुभव हुन आउँछ। यो तत्त्वज्ञानले चाहिँ नि द्वैतलाई नाश गरेर यो 2-3-4 भन्ने छैन, वास्तवमा एक हो, त्यो चाहिँ चैतन्य वस्तु हो, त्यो परमेश्वर हो भनिकन परमेश्वर रूपले सच्चिदानन्द रूपमा मात्रै अनुभव हुन्छ भने ऐनामा चाहिँ नि दुईवटा एउटै अनुभव भए जस्तै, त्यस्तै गरी चाहिँ नि यो गाग्रोमा, गाग्रोमा आकाश भित्र बाहिर भए तापनि वास्तवमा एउटै हो, त्यस्तै यो ब्रह्म चाहिँ नि हरेक प्राणीको भित्र बाहिर केवल ब्रह्म नै छ, र त्यो ब्रह्म मात्रैको स्थिति हो, त्यसको परिणाम हो अखण्ड सुख आनन्दै आनन्द। यसरी अन्त्यमा अखण्ड सुख आनन्दै आनन्द बाहेक अरू कहीँ केही छँदै छैन, यो चाहिँ नि स्थायी सनातन यथार्थ स्वरूप हो सबैको लागि सधैँको लागि। यसरी हामीहरू सधैँ अखण्ड सुख आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ। आजलाई यत्तिकै राखौँ, अब बाँकी भोलि हुनेछ। तबसम्मको लागि जय पशुपतिनाथ।